नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी कालापानीको बारेमा, लिपुलेखको बारेमा विशेष रूपमा चर्चा, परिचर्चा र बहस गर्दैछौँ। नेपालको जमिन भूमि भारतले आफ्नो राजनीतिक नक्सामा राखिसकेपछि नेपाली राजनीति तरङ्गित भएको छ। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाउनु भएको सर्वपक्षीय र सर्वदलीय बैठकमा पनि राष्ट्रिय सहमति भएको छ, अभूतपूर्व सहमति भएको छ। नेपालकै भूमि हो र भारतले फिर्ता गर्नुपर्छ भनेर सबै शीर्ष नेताहरूले, विज्ञहरूले तथ्याङ्क सहित भनेका छन्, तथ्य सत्य सहित भनेका छन् र उनीहरूले धेरै आधारहरू दिएका छन्। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, भारतले एउटा ग्रिन सिग्नल दिएको छ, सङ्केत दिएको छ र आज भारतको विदेश मन्त्रालयको विशेष सूत्रले बताएको छ र भनेको छ सचिव स्तरीय वार्ता गर्न हामी तयार छौँ भनेर। सीमाको बारेमा कुरा गर्नको लागि भारत तयार भएको छ। यो एउटा खुसीको खबर हो नेपाल र नेपालीको लागि। आजको कार्यक्रम हामी यसबारे पनि चर्चा गर्दैछौँ र परराष्ट्र मन्त्रीले पनि भन्नुभएको छ वार्ता हुन्छ, कूटनीतिक लेभलमै समस्याको समाधान हुन्छ भनेर प्रधानमन्त्रीले पनि बताइसक्नु भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ र प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सचिवालयलाई परिवर्तन गर्न जुन किसिमको गिरिकार्य सुरु गर्नुभएको छ र सबै सल्लाहकारहरू र सहयोगीहरूले राजीनामा दिएका छन्। यो राजीनामा किन र केका लागि? आजको कार्यक्रम हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। आज प्रधानमन्त्री र प्रचण्डको बिचमा पनि 3 घण्टा बालुवाटारमा वार्ता भएको छ मन्त्रीमण्डल पुनर्गठनको बारेमा। उहाँहरूको बिचमा संवाद भएको छ, कुराकानी भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ र उपनिर्वाचनको चहलपहल हत्तै बढेको छ, पोखराको कुरा गर्दैछौँ आजको कार्यक्रममा हामी केही समयपछि। त्यसैले आज हामी धेरै विषयवस्तुमा छलफल गर्दैनौँ। आज हामी कालापानीको बारेमा, लिपुलेखको बारेमा, नेपालको सिमानाको बारेमा, भारतसँग जुन किसिमको जोडिएको सिमानाको बारेमा र नेपाल भारत सम्बन्धको बारेमा र उच्चस्तरीय संवादको बारेमा विशेष रूपमा चर्चा गर्दछौँ। हाम्रो बिचमा 3 जना व्यक्तित्व हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीका नेता र दार्चुलाबाट निर्वाचित सांसद, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु गणेशजी। हस्, धन्यवाद। त्यसै गरी भरतबहादुर खड्काजी, काङ्ग्रेसको नेता, प्रदेश नम्बर 7 को नेता, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। र डिलिराम खनालजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरू 3 जनालाई कार्यक्रम स्वागत गरिसकेपछि गणेशजी ठ्याक्कै भन्नुहोस्, ठङ्गनाजी, अहिलेको अवस्थामा कालापानी लिपुलेख नेपालको हो? नेपालको हो। त्यहाँ के भइरहेछ? तपाईँ त्यहाँ पुगिरहनु भएको, दार्चुला पुगिरहनु भएको छ? होइन, म दार्चुला भन्दा पनि कालापानीमै 2 पटक पुगिसकेका छौँ कालापानीमा। यस कारणले यो अहिले वास्तवमा एकदम राम्रो कुरा के छ भने राष्ट्रिय सहमति भएको छ, सम्पूर्ण रूपमा नेपाली जनता जागरुक भएको छन्। यो इस्युलाई एउटा निर्णायक बिन्दुमा पुर्याउनुको लागि 2/3 बहुमतको सरकार पनि छ, दृढ इच्छा शक्ति पनि छ, सरकारको चाहना पनि छ। यस कारणले यो बिन्दुमा चाहिँ यो मुद्दा कुनै न कुनै ढङ्गले, अब जसरी अहिले तपाईँले नै भन्नुभयो, भारतले सचिव स्तरीय वार्ताबाट टुङ्ग्याउन तयार छौँ भनेपछि टुङ्ग्याउनु पर्छ। तर अब यसबारेमा त पहिले नै, अब यो धेरै पहिलेदेखि नै रहेको समस्या हो, यो अहिले भएको समस्या पनि होइन। बहुदलीय व्यवस्थाको पुनर्स्थापना पछाडि स्वर्गीय कमरेड प्रेमसिंह धामीले, उहाँ राष्ट्रिय सभामा आउनुभयो, 51 सालमा दार्चुलाबाट निर्वाचित पनि हुनुभयो। उहाँले राष्ट्रिय स्तरमा चाहिँ यो मुद्दालाई चाहिँ एउटा बहसको विषय बनाउनु भएको हो। तर तपाईँले अगाडि बढाउन सक्नु भएन। हामीले पनि अगाडि बढाउनको लागि भारतसँग पहल गर्यौँ, डिल गर्न सक्नु भएन। योभन्दा अगाडिको तपाईँ पनि सायद त्यहाँ हुनुहुन्थ्यो, प्रधानमन्त्रीज्यूको भ्रमणमा पनि अब कालापानी र सुस्ताको सीमाङ्कन विवादित राखेर त्यसको गर्ने भनेर चाहिँ अगाडि बढेकै कुरा हो। र परराष्ट्र मन्त्री स्तरीय छलफलले पनि योभन्दा पहिले नै परराष्ट्र सचिवहरूलाई जिम्मा दिएको कुरा सम्पूर्ण नेपाली जनतालाई थाहा छ, तपाईँलाई पनि थाहा छ। यस कारणले हामीले पनि पहल गरिरहेका छौँ र सरकारले पनि यो मुद्दालाई टुङ्ग्याउनको लागि पहल गरिरहेको छ। त्यसमा गणेशजी, तपाईँ दार्चुलामा जसरी जानुहुन्छ त्यहाँको जनताले तपाईँलाई निर्वाचित गरेर पठाएका छन्, होइन? तपाईँ 2 पटक कालापानी पुग्नु भएको छ। त्यहाँको अवस्था के छ? ठ्याक्कै भन्नुहोस् त। सीमाको कुरा गर्दा कति जमिन नेपालको भारतले मिचेको छ? अब यसमा के हो भने अलिकति तथ्याङ्कहरू दिनुहोस्। म तथ्याङ्क दिन्छु। अलिकति भ्रमको कुरा के छ भने यो नेपाली भूभाग 2 चरणमा अतिक्रमण भएको छ। अहिले हामीले काठमाडौँमा बुझेको र समग्र सामान्य मोटामोटी बुझेको के छ भने लिपुलेख कालापानी क्षेत्र अतिक्रमण हो भन्ने बुझाइ छ। यो धेरै पछि भयो। यो 61-62 जब भारत चीन युद्धको बेलामा यो भूभाग अतिक्रमण भयो, 2017-18 सालतिरको कुरा होला। त्योभन्दा पहिले नै खासै गरेर नेपालको जुन 1816 को सुगौली सन्धि अनुसार भारत र नेपालको सीमा
महाकाली नदीको पश्चिम भारत, पूर्व चाहिँ नेपाल भन्ने जुन सुगौली सन्धिमा छ, त्यसले के हुन्छ भने जुन कुटीमा रहेको कुटीयाङ्दी नदी छ त्यो महाकाली नदी हो र लिम्पियाधुरासम्मको भूभाग नेपालको। त्यो भूभाग अहिले 1962 अनि पहिले नै त्यो राणाकालमा नै त्यो भूभाग इन्डियाले अतिक्रमण गरिसकेका थियो। खासै गरेर पछि 1962 आएर लिपुलेख र कालापानी पनि अतिक्रमण गरे हुनाले यो 2 स्टेपमा अतिक्रमण भएको छ। एउटा धेरै पहिले भयो, राणा शासनभन्दा पनि अगाडि नै कुन बेला भयो 1816 पछाडि। तथ्याङ्कहरू हामी केही समयपछि बहसको विषय बनाउँला। भरतजी ठ्याक्कै भन्नुहोस्, तपाईँले जसरी हेर्नु भएको छ, निहाल्नु भएको छ, तपाईँले चाहिँ संविधान सभामा पनि बोल्नु भएको थियो लिपुलेखको कुरा गर्दाखेरि, त्यतिखेर भारत र चीनको बिचमा सम्झौता हुँदाखेरि नेपालले जसरी पहल गर्नुपर्थ्यो पहल गरेन। अब के गर्नुपर्छ? सर्वपक्षीय सहमति भयो, सर्वदलीय सहमति भयो, अब भारतसँग कसरी डिल गर्ने? तपाईँ सुदूरपश्चिमको नेता हो काङ्ग्रेसको, भन्नुहोस्। मलाई के लाग्छ भन्दाखेरि म तत्कालीन अब संविधान सभामा हुँदा काङ्ग्रेसको तर्फबाट त्यो विषयमा मैले नै बोलेको थिएँ होइन। त्यस बेलामा पनि सबै पार्टीहरूको एकमत नै थियो। किन भन्दा मोदीजी चाइना गइसकेपछि मोदी र त्यहाँको राष्ट्रपति बिच जुन किसिमको चाहिने सम्झौताका कुराहरू भयो र त्यो कुरा आपत्तिजनक हो। नेपालको भूमिलाई कसैले सम्झौता गर्न पाइँदैन, किनभने होइन पाइँदैन, तर भयो त सम्झौता। सुन्नुहोस् न, चीन र भारतको बिचमा भयो नि त। त्यसपछि लिपुलेखको कुरा गर्दाखेरि संसदमा सबै पार्टीले यसको विरोध भइसकेपछि चाइनाले आफ्नो कुरालाई केही बदलेको छ। अब जहाँसम्म तर सहमति भइसकेको छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि लिम्पियाधुरा भनेको एउटा रेन्ज हो, लिपुलेख भनेको एउटा निश्चित ठाउँ हो, त्यो नेपालकै भूभाग हो। अब कालापानी सामरिक दृष्टिकोणले महत्त्वपूर्ण भएका कारणले मलाई लाग्छ चाइनासँग जब भारत र चाइनाको युद्ध भइसकेपछि त्यसपछि 2018 सालमा कालापानीलाई भारतले चाहिँ क्याप्चर गर्दै आएको छ महेन्द्र सरकारको पालामा। राजा महेन्द्रको कार्यकालमा भएको हो, बिल्कुल। अनि अर्को कुरा के हो भन्दाखेरि त्यसपछि पनि अतिक्रमण हुँदै गएको छ। त्यस बेला मात्रै होइन, राजा महेन्द्रको कार्यकालमा भएको। बिल्कुल। र अर्को कुरा के हो भन्दाखेरि त्यसपछि पनि उसले नक्कली सीमा खडा गर्दै नेपालको सिमाना चेप्दै आएको छ। त्यहाँ पनि पहिलाको कालापानी भन्दा पनि अझ सार्दै आएको छ। नक्कली सीमा, नक्कली काली मन्दिर, नक्कली त्यो मसँगै होइन, हामीसँगै जोडिएको कुरा। त्यसैले मलाई के लाग्छ भन्दाखेरि अहिले राष्ट्रिय एकता भएको छ राष्ट्रिय सवालका कुरामा। प्रधानमन्त्रीजीले जो हिजो सर्वदलीय मिटिङ बिसाउनु भयो, म धन्यवाद पनि दिन चाहन्छु। म प्रतिपक्षको मान्छे पनि हुँ। सबैले एकताबद्ध रूपमा राष्ट्रको 1 इन्च भूमि पनि हामी मिच्न दिँदैनौँ भन्ने एक स्वर छ। अब सरकारले अब म भन्दैछु, अब सुन्नु, अब म भन्दैछु, यो तागतलाई, यो एकतालाई अहिलेको सरकारले यो अभूतपूर्व एकता पाउन सक्दैन। यो तागत र नेपाली जनताको एकतालाई नेपाल सरकारले तथ्यगत रूपमा अब यो निर्कोलमा ल्याउनु पर्छ। विभिन्न चरणमा हुन सक्छ ऋषि बाबु। अहिले सचिव स्तरमा होला, पछि त्योभन्दा हाई लेभलकोमा पनि होला। अब भारतसँग यो विषयमा, सीमा सम्बन्धीको विषयमा मलाई लाग्छ, मेरो पनि इन्फर्मेसनमा छ, धेरै विवाद भए पनि अब 2टा ठाउँको जटिलता छ। सुस्ता र लिपुलेख र कालापानीको बारेमा केही जटिलताहरू छन्। अब यो जटिलतालाई कूटनैतिक रूपमा तथ्यको आधारमा हामीले यसलाई परिणाममुखी नबनाएर छोड्नु हुँदैन। पछिल्लो पुस्तालाई यो भारतसँगको सीमा विवाद टुङ्ग्याएर जानुपर्ने हैसियत अहिलेको सरकार, नेपाली जनता र अहिलेका राष्ट्रिय दलहरूले एकताबद्ध रूपमा यसको निर्कुल गर्नुपर्छ। दिलराम खनालजी ठ्याक्कै भन्नुहोस् त, तपाईँले राम्रोसँग निहाल्नु भएको छ। साँच्चै राजा महेन्द्रको पालामा भएको हो कालापानी, भारतले लिएको हो, त्यसमा सत्यता छ? तपाईँको विमत छैन? सुन्नुहोस्, म मुलुकमा राजा राष्ट्र त चाहिन्छ, राजा रहेन भने राष्ट्र रहँदैन भन्ने मान्यताको मान्छे हुँ। अहिले यहाँ केही थरी चाहिँ नि तथाकथित पूर्व चाहिँ नि खिया लाग्या मण्डलीहरूको एउटा जमात छ र अर्को थरी काङ्ग्रेस र कम्युनिस्ट हौँ भन्ने भित्रैबाट पनि राजा महेन्द्रलाई धारे हात लाइन्छ। यो जुन अहिले विवादित क्षेत्र छ नि, कालापानीको कुरा गर्दाखेरि म भन्दैछु त, ठ्याक्कै भन्नुहोस्। कालापानीमा जुन भारतीय सेना जुन बसिया छन् नि, राजा महेन्द्रले बस्न देखाइयो। तथ्य चाहियो बताउनुहोस्, तथ्याङ्क पुस्तकमा अगाडि छन्। के छ भन्नुहोस्? राजा महेन्द्रले त्यहाँ बसालेकै हो। राजा महेन्द्र हो, दिँदैन नि त।
नदिया भए त ऋषिजी यहाँ त मुलुक त यहाँ के हुन्थ्यो नि। यो कसैले यो भित्र रहस्य राजा महेन्द्रको चाहिँ जुन कूटनीति क्षमता जुन थियो, उहाँको जुन एउटा जुन क्षमता थियो नि राष्ट्र र जनताका लागि कसरी चाहिँ संरक्षण गर्नुपर्छ भन्ने मूल्य र आफ्नो जमिन भारतलाई दिएर अनि ठुलो कुरा जमिन भारतलाई दिया होइन। कालापानी भनेको नेपालको जमिन होइन होइन। एकछिन काला पानी त नेपालकै जमिन हो नि, होइन कसले भनेको छ? तर त्यो भारतीय सेना चाहिँ राख्ने अनुमति राजा महेन्द्रले दिएकै हुन्। अब किन दिए सोध्नुहोस् न, मलाई सोध्नुहोस् न, म भनिदिन्छु नि। भन्नुहोस् न किन दिए? तपाईँ आधार दिनुहोस्, सुन्नुहोस्, तथ्य सत्य दिनुहोस्। अघि उहाँहरूले प्रसङ्ग निकाल्नुभयो, 62मा चीन र भारत लडे, पूर्वोत्तर भारतबाट चिनिया सेना यसरी छिरे नि, त्यो तोरी आए कि मान्छे आए, लज्जाजनक हार भयो कसको? भारतको। नेहरूको समयको कुरा गर्दैछु, 62को मैले। अब महेन्द्र झस्किए त्यो बेलामा, ए बाबा तिब्बत चिनले सर्रक्क निलिसकेको थियो, अनि अर्को चाहिँ नि चीनबाट प्रवेश गर्ने चाहिँ नि घाँटी कुन थियो त भन्दा क्षेत्र त त्यही थियो नि त। हामीसँग के भयो त भन्दाखेरि 7 सालदेखि 17 सालसम्म आइपुग्दा सेनालाई घटाएर 8000को सङ्ख्यामा राखिएको थियो। सुन्नुहोस् ऋषिजी, अब कुरो 8000 सेनाले कहाँ कहाँको के गतिविधि हेर्ने त भन्दाखेरि चाहिँ नि के गरे त राजा महेन्द्रले भन्दाखेरि, अनि तीमाथि फेरि 18 सालको उहाँले ठकुन्नाजीले जुन प्रसङ्ग निकाल्नुभयो, 18 सालमा भएको के थिएन, 17 सालमा राजा महेन्द्रले चीनसँग कोदारी मार्गको चाहिँ जुन सम्झौता गरे, भारत झस्क्यो, हामीलाई यो भूमिबाट त्यो जुन ट्याक्सी चढेर साम्यवाद आउँदैन भन्ने प्रसङ्ग त पुरानो भइसक्यो। अब गर्ने के त भन्दाखेरि यो सडक चाहिँ नबनोस् भन्ने भारत चाहन्थ्यो र बिपीलाई सुन्दरी जलमा राखिएको थियो 17 साल पुस 1 गतेको घटना पछाडि। अनि सुमन सुविचार कलकत्तामै थिए, उनको अथाह सम्पत्ति उही थियो। भारतले के गर्यो भन्दाखेरि दबाब दियो, तेरो सम्पत्ति सबै लुटौँ कि त विद्रोह गर्छ भनेर 1 ट्रक हतियार नेपाल पठाएर सुमनको नेतृत्वमा यहाँका चाहिँ 2007 सालमा भनिएका जनमुक्ति जुन सेना भनेको छ नि त, मुक्ति सेना जो प्रहरीमा सामेल गरेको थियो, त्यो प्रहरीले विद्रोह गरेर सेनाको ब्यारक चितवनमा। भरतजी सुन्नु हामी एकदम कुरोको चुरमा छौँ। होइन, म चुरोमै जाँदैछु। अनि त्यस पछाडि जुन किसिमको बहस कालापानी लिपुलेकको बारेमा म जोडिन्छ चितवनदेखि लिपुलेकै। अनि भइदियो के भन्दाखेरि चाहिँ प्रहरी र सेनाकै त्यहाँ झडप भएपछि अन्य भूभागका सेनाहरू चाहिँ गएर त्यहाँ विद्रोह जुन गराइएको थियो नि त, त्यसलाई दमन गरियो। र पछि चाहिँ त्यहाँ के भयो भन्दाखेरि तपाईँ यो कुरो चाहिँ तपाईँले चाहिँ छत्रमान सिंह गुरुङको त्यो आत्मकथा हेर्नु होला, त्यहाँ पनि उल्लेख गरिएको छ। र बिपीको आत्मा वृत्तान्त तपाईँले पढ्नु होला, त्यहाँ पनि त्यो कुरो उल्लेख छ। र नेपालको उन्नति प्रगति भारतले नचाहने त्यो बेलादेखिको एउटा चाहिँ किन भारत भन्दिनँ, माफ गर्नु होला, इन्डिया र भारतमा फरक छ ऋषिजी। अनि त कर्लप्प तिब्बत चीनले निलेपछि ऋषिजी यहाँ सुन्नुहोस्, अब घाँटी जब चाहिँ त्यताबाट चाहिँ आउने भयो लिपुलेकको, सुन्नु अब त्यहाँ तपाईँको चाहिँ नि नेपालको सेनाले छेक्न सकेन। भारतीय सेना त्यहाँ बसेपछि भारतको पनि हित हुने भयो र नेपालको पनि हित हुन्छ भन्ने ध्येयले राजा महेन्द्रले त्यो कालापानी क्षेत्रमा भारतीय सेना राख्न दिएकै होला। ठ्याक्कै भन्नुहोस् है गणेशजी। म एकदम तथ्य किन भन्दाखेरि यहाँ हामीले बहस गर्नुभन्दा पनि देशले जनताले तथ्य थाहा पाओस्। धेरै कुराहरू हामी हावामा पनि यहाँ चलिरहेका छौँ। त्यसमा अब 2018 सालमा राजा महेन्द्रले दिएको भनेर उहाँले भन्नुभयो, त्यसबारेमा त अब हामी तथ्य के छ त्यो बुझ्न सक्छ। तर उनको पालामा 2018 सालमा भारतले अतिक्रमण गर्यो। यो चाहिँ देशप्रति जनताप्रति अत्यन्त जघन्य अपराध नै थियो। नेपालको भूमि तपाईँले अतिक्रमण गर्यो नभन्नुहोस्, त्यति बेला राजा महेन्द्रले त्यहाँ भारतीय सेनाको केन्द्र खडा गर्न दिएकै हो। संस्था जसले तपाईँको 46 साल पछाडि चाहिँ भूमि अतिक्रमण भएको छ है। यहाँ सुन, राज संस्था मलाई भन्न दिनुहोस्, तपाईँको ठिक छ। राज संस्था जसलाई आज नेपाली जनताको एउटा तब्काले अझै पनि देशको चाहिँ एउटा गार्जियन मान्या छ, एक तब्काले म भन्छु, जम्मै जनताले मान्या छ होइन। उहाँले भनेअनुसार चाहिँ उहाँले जान त्यो दिया हो भने त त्यो बराबर राष्ट्रद्रोही काम त अरू के हुनसक्छ त? त्यो के हुन सक्दैन। एउटा कुरा। दोस्रो कुरा म भन्नु सेनाले नेपाल पनि लिन सक्छ। अनि नेपालसँग तपाईहरुकै अनि अर्कोमा कांग्रेसहरुको सरकारले
सेना अर्को कुरा यहाँ जाने सुन्नु। थियो के गर्नु त भन्दाखेरि विकल्पको रूपमा भारतको पनि हित होस् र नेपालको पनि हित होस् राजा अर्को कुरा त्यहाँ राख्नु म चाहिँ पोइन्ट बात किनभने हामीले त डिस्कस गर्नै छैन भने हामी त सबै यो देशको उसमा सहमत छौँ, हामी यस विवादमा छौँ। राष्ट्रिय सहमति छ, तथ्यमा सर्वसम्मतिको तथ्यमा जाउँ, हाम्रो बिचमा कालापानी र अन्तर्विरोध लिपुलेखको छैन। बारेमा तर भारतबाट अभूतपूर्व एकता भएको छ। त्यो अब कसरी गर्ने, मैले थोरै तथ्यमा राखौँ, उहाँले तथ्याङ्क मानिलिनु हुनुहुन्छ, राख्नुहुनेछ, पछि म आधारहरू दिनुपर्छ हामीले। तथ्यमा जान्छु। आधारमा नेपाल र भारतको सीमा पछिल्लो निर्धारण कुन आधारले भएको हो भने नेपालको सीमा त धेरै थियो। 1816 मा जब सुगौली सन्धि भयो, नेपाल र भारतको सीमा एकिन भयो, त्यो ब्रिटिससँग भयो। त्यसअनुसार चाहिँ नेपालको पश्चिम सीमा भनेको महाकाली नदीको पश्चिम भारत हुने भयो, पूर्व नेपाल हुने भयो। अब त्यहाँ महाकाली नदी भनेको काली नदी कुटिसे बहती है भनेर इन्डियाको पाठ्यक्रममा अझै पनि खोजेर पाउन सकिन्छ, उनीहरूले त्यो छ, इन्डियाकै पाठ्यक्रममा छ। भारतको तपाईँको नाभी, गुन्जी र कुटीका जनताहरूले नेपालको उसमा चाहिँ पछिल्लो समयसम्म पनि नेपालको मालपोतमा तिरो तिरेको र नेपालको यहाँबाट सरकारले त्यहाँका जिम्मालहरू नियुक्ति गरेको प्रमाण अहिले पनि दार्चुलाको मालपोतमा छन्, ती यता छँदैछन्। पछि लिम्पियाधुराबाट जुन कुटीबाट निस्कने कुटीयाङ्दी नदीको सीमालाई नमानेर केही समयपछि भारत कता आयो भने तपाईँको यता यो तुलसी खोला भन्ने ठाउँमा आएर लिपुलेखसम्मको पहुँचमा आयो भारत। त्यसपछि 18 सालमा आएको भने त कालापानीको एउटा बगरमा, किनभने उनीहरूसँग चाहिँ त्यो कालापानीबाट चाइनासँग युद्ध हुँदाखेरि के भयो भने त्यो लिपु पास मात्रै कम उचाइको होचो र इन्डियाले सहज ढङ्गले चाइनासँग चाहिँ लड्न सक्ने ठाउँ छ। त्यो बाहेक अरू इन्डियाको त्यो जोलिङकाङ हिमालयको त्यो एउटा श्रृङ्खला हो, त्यो एकदम जटिल छ। भारतले चाइनासँग चाहिँ त्यहाँ कुनै पनि न आवागमनमा जान सक्छ, न युद्धको बेला जान सक्छ। त्यो लिपु पास एकदम अलि होचो, अरू तुलनामा झन्डै 500-600 मिटरै होचो छ र त्यो सहज ढङ्गले जान सकिने अवस्था भएको हुनाले त्यसले अब उहाँको भनाइअनुसार सहमतिमा कब्जा गरे भने कब्जा गर्यो, या जबरजस्ती कब्जा गरे पनि कालापानीको बगरमा आयो। बगरमा आएपछि त्यहाँ त नदी थिएन, अनि के गर्ने? नदी त विशाल नदी काली नदी चाहिँ कुटीबाट गइरहेछ, अर्को तुलसी खोला गइरहेछ। त्यहाँ जहाँ अहिले तेस्रो ठाउँमा आइसकेपछि 18 सालतिर, 18-19 साल कति हो, 17-18 त्यो ठ्याक्कै मलाई थाहा छैन, त्यहाँ चाहिँ आएपछि नदी त छैन, अब के गर्ने, कुन तथ्य दिने? किनकि हाम्रो सम्झौता त काली नदी पूर्व पश्चिमको छ। अनि त्यो एउटा सानो खोल्सामा मलाई लाग्छ पानीको एउटा धारा, एक धारा पानी भएको ठाउँलाई जम्मा गरेर त्यसलाई सानो तलाउ जस्तो बनाएर त्यहाँ एउटा सानो मन्दिर बनाएर त्यसलाई काली मन्दिर भनेर नामाकरण गरेर त्यो एउटा जम्मा गरेको सानो एक धारा पानीलाई जम्मा गरेको उसलाई मेरो कुरा सुनौ, त्यसलाई काली नदी भनेर उनी कालापानीमा पसेका छन्। यसकारणले हाम्रो यसमा भारतसँग चाहिँ कुनै धेरै किसिमको चाहिँ जोर जबरजस्ती गर्नुपर्ने केही छैन। हामीले सीमा विवादका पुरा योभन्दा पहिलेका तथ्यहरूलाई डायलग गरेर बस्यौँ भने स्वतः हाम्रो सीमा त्यहाँसम्म जान्छ। अर्को म भन्छु, 1936 को एउटा नक्सा छ, जेबी टायसन भन्ने उनले निकालेको, ब्रिटिसले निकालेको नक्सामा त्यो यथार्थ रूपमा कुटीयाङ्दी नदीसम्म नेपालको भूभाग देखाएको। अहिले पनि नक्साहरू ब्रिटिसका उसमा सङ्ग्रहालयमा पनि सुरक्षित छन्, हिन्दुस्तानमा पनि सुरक्षित छन्। यसकारणले त्यो हाम्रो भूमि कति छ भने 370 देखि 72 वर्ग किलोमिटर, 19,000 हेक्टरको आसपासमा त्यत्रो भूमि चाहिँ त्यहाँ अतिक्रमण भएको अवस्था हो अहिलेको चाहिँ। मलाई यो बिल्कुल अहिले हाम्रो सबैको चिन्ताको विषय भनेको नेपाली भूमि अतिक्रमण भएको छ, यो हुनु हुँदैन, यो फिर्ता हुनुपर्छ भन्ने सबैको साझा छ। अब जहाँसम्म भन्दैछु, जब सुगौली सन्धि पूर्व नेपालको क्षेत्रफल 2,09,400, सुगौली सन्धिले जब निर्धारण गरिसकेपछि 1,47,000 हाम्रो क्षेत्रफल हो। हाम्रो सीमाङ्कन सुगौली सन्धिले निर्धारण गरेको छ र यो सुगौली सन्धिले निर्धारण गरेको सिमाना भन्दा कालापानी र लिपुलेक लिम्पियाधुरा धेरै मिचेको छ। उहाँले पनि भनिसक्नुभयो, एउटा विश्लेषक विद्वान मान्छेले, महेन्द्र सरकारको अनुमतिमा त्यहाँ भारतीय सेना बसेकै हो, राखेकै हो। अब त्यसमा के हो भन्दाखेरि भारतसँग डराएर राखेकै हुन सक्छ। त्यो होइन, किन भन्दा अब त्यसलाई राख्नु भनेको अपराध हो, किनभने आफ्नो भूमिमा राख्नु होइन। हामीलाई त्यो छैन कि चीनले कुटुकै खान्छ भन्ने कुरा होइन। सुन्नुहोस्, अब जहाँसम्म सुवर्ण शमशेरको कुरा आयो, हो मुक्ति सेना काङ्ग्रेसकै हो
मुक्ति सेनाले जनताको अधिकारका लागि र मुक्तिको लागि तर लडेको छ। त्यतिखेर काङ्ग्रेसले पनि भारतसँग धेरै सम्झौताहरू गर्यो नि। होइन सुन्नुहोस्, सन्धि सम्झौताहरू होइन, गरेको त्यस छ बेला होइन, नेपालले इतिहास गरेको साक्षी छैन। सुन्नुहोस् न, गरेको छैन। हतियार ल्याएर यहाँ लफडा बताउने तपाईँहरू होइन, सुन्नुहोस्, भारतबाट मुक्ति सेना काङ्ग्रेसले गठन गरेकै हो। मुक्ति सेनाले जनताको स्वतन्त्रताका लागि र मुक्तिका लागि लडेको हो। काहीँ आस्थाको आधारमा गलत काम गरेको छैन। जनताको मुक्तिका लागि गरेको हो। होइन, आखिर नेपाली जनतालाई 104 वर्षको राणा क्रूर शासनबाट बाहिर निकाल्ने र राजाको परिवारलाई पनि स्वतन्त्र रूपमा चाहिने बाहिर निकाल्नमा काङ्ग्रेसले यो काम गरेको हो। भारतसँग सम्झौता गरे भने त काङ्ग्रेसले होइन, सुन्नुहोस्, 2007 सालमा म भन्छु 2007 नेपाली काङ्ग्रेस गर्नुहुन्छ उहाँहरू। सुन्नुहोस्, कुन नेपाली काङ्ग्रेस? सुन्नुहोस्। यहाँ कृष्ण प्रसाद भट्टराईको मेरो कुनै नेपाली काङ्ग्रेसले पढेका छन्? यसको 100 यो जम्मा 37 पेज नम्बरमा हेर्नु होला। सुन्नुहोस्, किसिमको राष्ट्रिय होइन, नेपाली काङ्ग्रेस त पछि 2006 सालमा आएर कुरा गरेर मिल्दैन। दुईटा काङ्ग्रेस नेपाली काङ्ग्रेस जहिले पनि राष्ट्रको विरुद्धमा छ। होइन, राष्ट्रिय दुईटा काङ्ग्रेस 6 सालमा मिलेर नेपाली काङ्ग्रेस दुईटा होइन, 7वटा काङ्ग्रेस छ। होइन, सुन्नुहोस् न, तराई मधेस अब सबै मिलेर चाहिँ 6 सालमा काङ्ग्रेस अर्कै काङ्ग्रेस, डिम्पु प्रधानको अर्कै काङ्ग्रेस, सबै काङ्ग्रेस मिलेर 6 सालमा नेपाली काङ्ग्रेस अल इन्डिया नेपाली काङ्ग्रेस हो। किशुनजी सचिव भएको अब 2007 सालमा दिल्ली सम्झौता भएकै हो, त्रिपक्षीय सम्झौता। राणा दिल्ली र काङ्ग्रेसका बिचमा भएको, राणा दिल्ली र के अरे काङ्ग्रेसको बिचमा भएकै हो। होइन, राणा मोहन शमशेर र काङ्ग्रेस होइन, र दिल्ली काङ्ग्रेस राणा होइन। यो त्यसमा चाहिने भूमिका कसको हो भन्दाखेरि नेपाली काङ्ग्रेसको हो। बिपी कोइरालाको भूमिका थियो। बिल्कुल होइन, किनभने 2007 सालमा त त्यो भूमिकाका आधारमा त मोहन शमशेरको नेतृत्वमा त अन्तरिम त्यो संविधान सभा गरेर त्रिभुवनले त्यसलाई चाहिने निकास दिने भन्ने बारेमा सम्झौता त बिपी कोइरालाको भूमिकामा भएको हो नि। त्यसैले काङ्ग्रेसले त्यसै बेला बिपीको भूमिकाका आधारमा संविधान सभाको निर्वाचन गर्ने भन्ने त्रिभुवनको चाहिने व्यक्त गरेका छन्। संविधान सभाको कुरो 7 सालमा उठ्यो। 64 मा संविधान सभाको चुनाव गर्दाखेरि त मुलुकले यो दशा बिहोरेको थियो नि। त्यति बेला के हुन्थ्यो? जहाँसम्म तपाईँले बिपीको कुरा गर्नु, सुन्नुहोस्, अब तपाईँको नेताको बारेमा भन्छु। बिपीलाई जब तपाईँको चाहिँ पहिलो चाहिँ नेपालमा चाहिँ आफ्नै यो देशका चाहिँ धरतीपुत्रहरूले चाहिँ गठन गरेको प्रजा परिषद दल थियो। 97 मा राणाशाही सरकारहरूले सबैलाई करापझ्याप पार्यो, गतिविधि सम्पूर्ण ठप्प भयो। टङ्कप्रसाद आचार्य लगायतका नेताहरूलाई 10औं 12औं वर्षसम्म थुन्दाखेरि पनि भारतका र चाहिँ तपाईँको चाहिँ इस्ट इन्डिया कम्पनीका चाहिँ कोही पनि विश्वका कुनै पनि नेताले नबोल्ने, बिपीलाई चाहिँ नेपाल आउँदाखेरि राणाहरूले चाहिँ केही समय थुन्दाखेरि पनि बोल्ने, दबाब दिने यहाँ भनेपछि आफै यो कुरो मैले भने आरोप लागु होइन। कृष्ण प्रसाद भट्टराईले मेरोमा त्यहाँ पुस्तक अगाडि चाहिँ त पढ्नु होला। र अर्को कुरो रह्यो बिपीले 2007 सालको क्रान्तिमा कहाँ भाग लिएको थियो? मलाई एउटा उदाहरण दिनुहोस् त भरतजी, बताउनुहोस् त। बिपी कोइरालाको भूमिका छ है। सुन्नुहोस्, म दिँदैछु। 2007 सालमा तपाईले बिपीलाई चुनौती दिन सक्नुहुन्छ? जब 6 सालमा सुन्नुहोस् न, एउटा कुरो के हो भन्दा 2007 सालमा बिपीको कुनै योगदान छैन भने त मैले केही भन्नु छैन, यो दुनियाँलाई थाहा भएको कुरा छ। काङ्ग्रेस र बिपीको योगदान होइन दिए नि त। त्यत्रो चाहिने भारतमा त्यत्रो सम्झौता गरेर नेपाललाई मुक्ति दिलाउने कुराहरूमा र संविधान सभा गराएर निकास दिने कुरा भनेको त ठुलो कुरा हो। अहिले आएर संविधान सभा अब माग त बिपीले गरेको हो नि, सुरुवात त्यहाँबाट भएको हो। पछि गएर जब राज दरबारको षड्यन्त्रले काङ्ग्रेसमा फुट बनाएर मातृकालाई पनि अनि अन्तरिम भारतसँग सम्झौता गरेर कसैको इतिहासलाई मेटाउनु हुँदैन। इतिहासलाई तपाईँले त्यसो एउटा काम गरौँ नि त। राज संस्थाले देशलाई कङ्गाल बनाए होइन? तपाईँ ठुलो कुरा गर्नुहुन्छ। कहिले कङ्गाल बनाएर इतिहास साक्षी छ। म तपाईँसँग घन्टौँ बहस गरेर तयार छु। ल गरौँ नि त।
त्यसैले गर्दाखेरि तपाईँ सही ठाउँमा होइन, जहाँ सही कुरा बोल्नु। अब यसो गर न, विषयवस्तुमा जाउँ न। हामी कालापानीको कुरा गरिरहेको छौँ होइन। अब कहाँ यसमा के गर्ने भन्नेतिर जाउँ। हामी अर्कै विषयमा गयौँ। तपाईँहरूलाई म एउटा कुरो प्रश्न के गर्न चाहन्छु भने विषयान्तर भयो। सुन्नुहोस् 7 सालदेखि 17 सालसम्म दलहरूले अहिले हामीले 7 सालदेखि 17 सालको कुरा गर्न चाहेकै छैनौँ। हामीले अहिले कालापानीले लिपुलेख कसरी फिर्ता ल्याउने भन्ने कुरा गर्दैछौँ। कालापानी लिपुलेख तपाईँले अब अहिलेको वस्तु मैले भनेको सजिलै फिर्ता हुनेवाला छैन। अब यसमा चाहिँ के छ भने सम्भावना के छ, चुनौती के लाग्नु पर्छ, के गर्नुपर्छ यसमा भन्ने वस्तु गरौँ न अब। ल सुन्नुहोस् अब यसमा जाउँ न। एक त तपाईँको चाहिँ नि कूटनीतिक हामीसँग हुनु पर्थ्यो। म राख्छु। नेपालको कूटनीति छ, नेपालको कूटनीति ठौनाजी राख्नु। एकैचोटि मैले अहिलेसम्म सुने, एकचोटि म राख्छु। तपाईँको परराष्ट्रमन्त्री यहाँ सुन न एकचोटि। अब किन छैन? मलाई राख्नु दिनुहोस् न। देखाउनु न त कूटनीति। यहाँ सुन, कुटनीति चातुर्यता छैन, कौशलता छैन, प्रदिवालीसँग तपाईँले भनेर यहाँ हुन्छ। सुन न। ए प्रदिवाली अनि ईश्वर अब प्रसाद देशको तपाईँ दुईजना मात्रै गर्ने होइन, मेरो पनि सुनौ कुरा। अब यसमा के छ भने 2-3वटा कुराहरू गर्नु जरुरी छ। यसमा के छ, एउटा पहिलो नम्बरमा त सरकारले वास्तवमा कूटनीतिक पहलबाट नै समाधान गर्ने हो र कूटनीतिक पहलबाट समाधान गर्नको लागि भारत सरकारसँग योभन्दा पहिले पनि कुरा भइरहेको छ र भर्खरैको कुराले पनि अब यसमा अलिकति यो सचिव स्तरीय कार्यदलले छिटोभन्दा छिटो सीमाङ्कन टुङ्ग्याउनु पर्यो। यसको लागि अब यहाँ सुन्नु न, सम्मान्य 2007 देखि त रोक्यो नि त यो प्रक्रिया। सम्मान्य प्रधानमन्त्री केपी संयन्त्र। यहाँ सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको दृढ इच्छा छ, उहाँले सर्वदलीय सहमति गराइसक्नु भएको छ। मैले सुने आज पनि यस विषयमा छलफल भइरहेछ। परराष्ट्र मन्त्रालयले कालापानी लिपुलेख तपाईँको हाम्रो लिम्पियाधुरासम्म हाम्रो भूमि हामी 1 इन्च पनि छोड्दैनौँ भनेर प्रष्ट धारणा राखिसकेको छ। यसकारणले नेपाल सरकारको अडान एक ठाउँमा आइसकेको हुनाले त्यो गर्नुपर्छ। तर त्यसमा दोस्रो कुरा छ, म अहिले भन्छु दोस्रो, यो कूटनीतिक पहल त चलिरहनु पर्छ। तर अर्को समस्या के छ भने नेपाल सरकारले तत्काल गर्नुपर्ने कुरा एक नम्बर, त्यहाँको बासिन्दा आज भारत भएर सदरमा त्यहाँको 6 महिना चाहिँ त्यहाँ बस्छन्। छाङ्गुरो र तिङ्कर भन्ने 2 गाउँका 6 महिना चाहिँ सदरमुकाम आउनुपर्ने बाध्यता हुन्छ, किनभने त्यहाँ भारी हिमपात हुन्छ। अहिले त्यहाँबाट 6 महिना दार्चुला आउनुको लागि भोलि अब यो मङ्सिर लागिसक्यो, मङ्सिरमै भारतबाट पर्मिसन लिएर आउनुपर्छ। हाम्रो भूभागमा अहिले आवागमन गर्न बाटो छैन। सडक भन्दा पनि घोरेटो पनि छैन, यस कारणले तत्काल सरकारले यो कूटनीतिक पहल चल्दै गर्छ। हाम्रो नागरिकहरूलाई नेपाल भएर आवागमन गर्नुको लागि सडक र घोरेटो बाटो अविलम्ब केन्द्रबाट नै निर्धारण गर्नुपर्छ। किनभने स्थानीय तहले गर्छ भन्दा हामी 1.5 वर्ष रह्यौँ। स्थानीय तहले त्यहाँ चाहिँ वितरण गरेर कार्यकर्तामुखी बजेट बनाउँदैछन्। यो राष्ट्रिय स्तरको समस्या भएको हुनाले यो केन्द्रबाटै त्यहाँ आवागमनको लिपुलेखमा नेपालीहरू पस्नै पाउँदैनन्। लिपुलेखमा त पहिले नै बन्द भयो। कालापानीमा भारतीय सेना बस्ने बित्तिकै लिपुलेखबाट त बन्द गरिसक्यो त्यही बेलादेखि। यता तिङ्कर भन्छ हाम्रो जुन अब तिङ्करबाट छाङ्गुरो भएर दार्चुला सदरमुकाम आउनलाई पनि भारतको भूमि भएर आउनुपर्छ। यसकारण समस्या छ, आज भोलि नै समस्या छ। अब यत्रो देशमा एउटा आन्दोलन चलिरहेको छ। आज अब तिङ्कर छाङ्गुरोका जनताहरूले भारतसँग पर्मिसन माग्नु पर्दाखेरि त्यो हाम्रो राष्ट्रियता कहाँ जान्छ? यसकारणले त यो हाम्रो कमजोरी भने पनि म स्वीकार्न चाहन्छु। तर आम जनताले, राष्ट्रले ध्यान दिनुपर्ने कुरा, सरकारले ध्यान दिनुपर्ने, मैले भोलि सम्मान्य प्रधानमन्त्रीजीको पनि समय लिइरहेको छु, म यो कुरा एकदम स्ट्रिक्टली राख्छु। अहिले तत्काल रूपमा नेपाल सरकारले गर्नुपर्ने कुरा भनेको छाङ्गुरोमा चाहिँ सशस्त्र प्रहरीको BOP को निर्णय भइसकेको छ, अविलम्ब छिटो स्थापना गर्नु पर्यो। तिङ्कर अथवा माथिल्लो कवाको कुन ठाउँमा हुन्छ त्यहाँ चाहिँ सेना राख्नुपर्छ। मेरो भनेको कुरा पुरा गर्नुहोस्। यहाँ सुन्नु, मैले अस्ति नै उठाएको छु। त्योभन्दा अर्को पोइन्टमा नेपाली सेना एकदम राख्नुपर्छ, किन थप अतिक्रमण जोगाउनुको लागि। त्यहाँ ठुलो भूभागमा हाम्रो उपस्थिति नभएपछि उनीहरू बिस्तारै आउन सक्छन्। यसकारणले अब भएको अतिक्रमणलाई कूटनीतिक पहलबाट समाधान गर्ने, थप अतिक्रमण जोगाउनुको लागि नेपाली सेना राख्नुपर्छ, सशस्त्र प्रहरी बल पनि त्यसो राख्नुपर्छ, त्यो मिलाएर राख्नुपर्छ। सीमा प्रशासन, भन्सार लगायतका कार्यालयहरू अविलम्ब त्यहाँ यो महिनाभित्रै तुरुन्तै सरकारले क्याबिनेटले निर्णय गरेर स्थापना गर्नुपर्छ र मङ्सिरमै नेपालबाट आउने किसिमको वातावरण बनाउनुको लागि नेपाल सरकारले बाटो सञ्चालन गर्नुपर्छ। र त्यो भारत सरकार तयार हुनु पर्यो। दार्चुला तिङ्कर सडक
नेपाली सेनालाई दियो भनेपछि सम्पूर्ण समस्या हल हुन्छ। यो खाके भन्नु चाहिँ भरतजी, समस्याको समाधानका उपायहरू दिनुपर्छ भने नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि अब यो उच्च स्तरमा तपाईँले संवाद गर्न सक्नु भएको छैन। सत्ता पक्ष र प्रतिपक्ष मिलेको छ आज। ऋषि बाबु, यो आदेशमा आएर ठुल्ठुला कुरा गरेर समाधान हुँदैन। कसरी हुन्छ समाधान? अब निश्चित रूपमा सीमाको कुरा गर्दाखेरि होइन, म भन्दैछु कालापानी कसरी फिर्ता हुन्छ भन्नुहोस् न। पाइन्टको रूपमा भन्छु। सर्वप्रथम त अहिले राष्ट्रिय एकता अद्भुतपूर्व देखिएको छ। यसलाई सरकारको भूमिका प्रभावकारी हुनुपर्छ। दुईटा कुरा म दुईटै फेजमा उहाँले भने दुईटा कुरा। एउटा त हाम्रो जटिल सीमाको बारेमा तथ्य र सत्य र प्रमाणका आधारमा यसलाई कूटनीतिक तौरले विभिन्न चरणमा परिपक्व ढङ्गले यसलाई समाधान गर्नेतर्फ जानुपर्छ। अब यसपछिको पुस्ताले चाहिने यो सीमा विवाद भोग्नु नपरोस्। अहिले समय आएको छ, वातावरण छ, सब एकताबद्ध भएका छन्। त्यसलाई कूटनीतिक तरिकाले विभिन्न चरणमा जति महिना लागोस् यसलाई त्यही ढङ्गले तपाईँहरू सरकारमा धेरै पटक बस्नु भएको छ, काङ्ग्रेस पार्टीले पनि गर्न सकेका थिएन। यसमा कमी कमजोरी रहेका 7 सालदेखि अहिलेसम्म इतिहास हेर्दाखेरि तपाईँहरू कतिपटक सरकारमा बस्नु टुङ्गेन त तर टुङ्ग्याउनु पर्छ समयको कुरा। अर्को कुरा, कालापानी लिम्पियातिर नेपाली नागरिकलाई पनि निषेध छ, त्यहाँ जान पाउँदैनन्। अब त्यो नेपाली भूभागमा छिटो बाटो पुर्याएर त्यहाँ चेकपोस्टहरू राख्यो भने आवागमनमा सहज हुन्छ। आज पनि उनीहरू राष्ट्रियताका लागि तडपिराखेका छन्। अघि पनि कुरा उठ्यो, बैतडीमा तत्कालीन अवस्थामा बैतडी मालमा समेत तिरेको अहिले अब त्यो दार्चुला मालमा गयो होला, त्यस बेला 2-3वटा जिल्ला, एउटा जिल्ला 35 जिल्ला मात्र थियो। अनि बैतडी जिल्लामा तिरेका लाल पूर्जाहरू पनि अहिले त्यहाँ छन्। त्यो किसिमका गाउँहरू पनि भारतले खाएको छ र महेन्द्र सरकारले स्वीकृति दिएको भन्दा पनि पटक पटक काली मन्दिरलाई पनि नक्कली बनाउने, सीमालाई नक्कली बनाएर पनि सार्ने काम भएको छ। त्यसमा हाम्रा कमी प्रधानमन्त्रीले भारतसँग कुरा गर्दाखेरि भारतीय स्पष्टका साथ म भन्छु एउटा कुरो के हो भने हाम्रो भूमिका लागि अब म यो सत्तामा रहन्छु रहँदैन, म पार्टी सभापति बन्छु कि बन्दैन भन्ने कुरा होइन। म एउटा स्वाभिमानी नेपाली नागरिकका हैसियतले यो राष्ट्रको म चाहिने पुरा पहरेदार भएर यसलाई म सुरक्षा गर्छु, यसको निदान गर्छु भन्ने हैसियत राख्नै पर्छ। अब यो खाली यो गुजेरा गर्ने म तपाईलाई सम्झौता गरिन्छ नि त, मन्त्री बन्नको लागि, प्रधानमन्त्री बन्नको लागि बिल्कुल आशीर्वाद लिनुपर्छ नि त। यो हैन, हामीलाई कसैको आशीर्वाद चाहिएको छैन। हामी नेपाली भूमि 1 इन्च पनि कसैलाई दिन चाहँदैन। हामीलाई आशीर्वाद पनि चाहिएको छ, सम्झौता त गर्नु भयो नि त। त्यो कमजोरी गरेका छन्। यो दरबारदेखि सबैलाई यी कमजोरी भएका छन्। यो स्वीकार गर्नुपर्छ। अब राष्ट्रियताको बारेमा उहाँले एउटा कुरो भने हुनाले म विषय प्रसङ्गभन्दा बाहिर जाँदैन। बिपीले त के भनेको थियो भन्दाखेरि राजाको गर्दनमाथि मेरो गर्दन छ भन्यो। यहाँ दुनियाँले अर्कै कुरा गर्यो। होइन उहाँले गलत व्याख्या गर्नुहुन्छ। किनभने इन्दिराले नेपालको राष्ट्रियतामाथि जब गलत आँखा लगायो त्यसपछि नेपालको राष्ट्रियता खतरामा छ भनेर बिपीले राजाको गर्दनमाथि मेरो गर्दन छ भनेको त्यो राष्ट्रियताका लागि हो। अब यसलाई जसरी जे व्याख्या गरे पनि हुन्छ। त्यसैले अब मैले भन्न खोजेको कुरो के हो भन्दा यो संवेदनशील कुरो उठेको छ। नेपाली भूमिमा बाटो तुरुन्त त्यो गाउँमा जानुपर्छ, त्यहाँ चेक पोस्ट हुनुपर्छ। त्यो हाम्रो आन्तरिक प्रशासनको राज्यको आन्तरिक कुरा हो। जब कूटनीतिक होइन, सुन्नुहोस् न, कूटनीतिक हिसाबमा अहिले एक अभूतपूर्व एकता छ। सरकारले सबैलाई संयोजन गरेर इन्डियासँग विभिन्न चरणमा यसको चाहिने परिणाम नल्याउन्जेलसम्म लागिरहनुपर्छ। परिणाम आउँछ। म केही सब विषयपछि पुनः आउनेछु। प्रतीक्षा गर्नु, जनता जान चाहन्छ कि हेर्दै गर्नु। आजको कार्यक्रममा यहाँहरूलाई म पुनः स्वागत गर्न चाहन्छु। जनता जान चाहन्छन् कार्यक्रममा। ठ्याक्कै मलाई भन्नुहोस् त, तपाईँले भन्नुभयो अहिलेको अवस्थामा जसरी सडकमा प्रदर्शन भइरहेछ नि, त्यो सही छ कि गलत छ? गलत छ। किन गलत छ? जनताहरू सडकमा आउन नपाउने? राष्ट्रियताको लागि सडकमा आउन, राष्ट्रियताको लागि सडकमा आउन त पाउने, तर गन्तव्य चाहिँ कहाँ त? जस्तो अहिले एमएससी घेर्ने जुन दुष्प्रयास भइरहेको छ नि त, यो कस्तो खालको राष्ट्रवाद हो भन्छु कि म। जस्तो सडकमा आएर एमएससी घेर्न जाने सम्पूर्ण चाहिँ नि व्यक्तित्वहरू, सङ्घ संस्थाहरूलाई म के अनुरोध गर्न चाहन्छु, गन्तव्य त्यो होइन। गन्तव्य भनेको त यो मुलुकको कार्यकारी प्रधानमन्त्री जहाँ बस्छन् नि बालोटारमा, त्यहाँ गएर घेर्ने हो। मुलुकको रक्षा मन्त्री जहाँ बसेको छ नि, त्यहाँ गएर घेर्ने हो। र तपाईँको सैनिक मुख्यालय जहाँ छ नि,
त्यहाँ गएर घेर्ने हो। हामी जनताले तिरेको ट्याक्स जुन छ नि घाँस काटेर बुझाएको छौँ नि त राज्यले त कर, हाम्रो कर खाएर तिमीहरू चाहिँ नि यहाँ बालुवाटारभित्र बसेर के पप्लु खेलेर बसिया छौ अपराधीहरू हो। देशको प्रधानमन्त्रीलाई आज तपाईँले गलत किसिमले व्याख्या नगर्नुहोस् है। सही किसिमले होइन, सही गर्न मिल्दैन। ए, सुन्नुहोस्, देशको प्रधानमन्त्रीले जसरी आज काला पानीको बारेमा राष्ट्रिय सहमति बनाउनु सर्वदलीय बैठक राख्नुभयो। तपाईँले प्रश्न असाध्य सान्दर्भिक गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। होइन प्रश्न मलाई हो नि, उत्तर मैले दिनुपर्छ। तपाईँले दिइसक्नु भएको छ। कुरो के छ भन्दाखेरि नेपाली जनताहरूले आफ्नो राष्ट्रिय स्वाधीनताको लागि भारतीय राजदूतावासमा गएर प्रदर्शन गर्नु अस्वाभाविक होइन, स्वाभाविक हो। भारत सरकारको मुख्य हामीले बोल्न दिएका छौँ। तपाईँले बोल्न दिनु भएन, प्रश्न उहाँले मलाई गर्नुभएको थियो, तपाईँले मलाई ओडे गर्नुभयो। होइन सुन्नुहोस् न माननीय होइन, तपाईँलाई अनुशासित भएर बोलौँ, म त अनुशासितै छु नि, समयको पनि होइन भारतीय राजदूत सभ्य भएर शिष्ट भएर कुरा गरौँ, बौद्धिक बहस गरौँ है। हामी देशको जनताको पक्षमा छौँ होइन। तपाईँले सुन्नुहोस्, जसरी प्रधानमन्त्रीमाथि रक्षामन्त्रीमाथि जुन किसिमको शब्द प्रहार गर्नु त अनुचित भयो होइन, त्यस्तो शब्द गर्न मिल्दैन, अनुचित भयो। किनभने हामी देशको कुरा गर्दै राष्ट्रियताको कुरा गर्दैछौँ। सुस्ता जाओस् कि महेशपुर जाओस्, आफ्नो कुर्सी नजाओस् भन्ने पानी मरुवाहरू यिनीहरूलाई न यो राष्ट्रको न त तपाईँको चाहिँ नि यो राष्ट्रको धर्मको सुरक्षा, मुलुकको चाहिँ न देश र जनता केही पनि सुरक्षा। अब मैले भन्न खोजेको नेपाली जनताहरू आफ्नो भूमिको बारेमा सचेत भएका छन्। भारतीय राजदूतावासमा सान्दर्भिक रूपमा आफ्नो चाहिने कुरालाई उजागर किन गरेका छन् भने भारत सरकारको मुख्य प्रतिनिधि भारतीय राजदूत हो, भारत सरकारको मुख्य प्रतिनिधि, र मुख्य प्रतिनिधिलाई हामीले नसुनाएर कसलाई सुनाउने? यो नेपाली जनताको आवाज हो। भारतीय राजदूतावासमा गएर हंगामा गरेको छैन। राजदूत बडा वैधानिक तरिकाले, शिष्ट तरिकाले भारत सरकारको मुख्य प्रतिनिधि राजदूत हो। कुनै पनि मुलुकको मुख्य प्रतिनिधि राजदूत हो, उसले रिप्रेजेन्ट गर्छ। त्यसैले नेपाली जनता, नेपाली युवकहरू, युवतीहरू सबै गएर नेपाली भूमिलाई अतिक्रमण गर्न पाइन्न, त्यसैले सचेत गराएको छ। यो स्वाभाविक कुरा छ। यो जारी भएको कि 2053 सालमा जारी भएको त पनि भन्दैछु। त्यसैले अहिले सम्मान 53 सालमा बोल्न नसक्ने अहिले मैले यसो भनिरहँदाखेरि ऋषिजी सुन्नुहोस्, यो पनि भारतको दलाल हो भन्नाले मलाई सुन्नुहोस् न, सम्माननीय प्रधानमन्त्रीले एउटा समन्वय गरेको छ। को सम्माननीय? प्रधानमन्त्रीलाई मैले सम्माननीय देशको प्रधानमन्त्री प्रधानमन्त्री हो, म सबैको प्रधानमन्त्री देशको प्रधानमन्त्रीलाई सम्मान गर्नुपर्छ। म 1 मिनेटमा टुङ्ग्याउँछु। म एउटा जिम्मेवार पार्टीको जिम्मेवार एउटा कार्यकर्ताको हिसाबले मेरो सभापति शेरबहादुर देउवाले पनि भारतीय राजदूतलाई फोन गरेर यो लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रो हो। हिजो मात्र सर्वदलीय बैठकमा सरकारलाई पूर्ण साथ छ, 1 इन्च भूमि पनि हामी मिच्न दिँदैनौँ भनेर नेपाली काङ्ग्रेसको सभापतिले प्रतिबद्धता जारी गरेका। सुन्नुहोस् न, अब यति अद्भुत रूपमा जुन एकता भएको छ यसलाई यहाँ कन्फ्रन्टेसन भन्दा पनि पहिलो कुरा भनेको अत्यन्त बुद्धिमत्तापूर्वक कूटनैतिक ढङ्गले सत्य प्रमाणका सहित विभिन्न चरणमा सौहार्दपूर्ण वातावरणमा सभ्य राज्यको प्रतिनिधित्वको रूपमा हामीले भारतलाई एउटा छिमेकी मुलुक हो, हामीले उद्दण्ड तथा अराजकताबाट होइन, बडा मर्यादित ढङ्गले हाम्रा कूटनीतिक लेभलमा तत्कालै समस्या समाधान गर्नुपर्छ, वार्ता गरेर। किनभने समस्याको दीर्घकालीन समाधान हुनुपर्छ। बिल्कुल नेपाली नेपाली जनता, नेपाल सरकार भारतसँग हामी कन्फ्रन्टेसनमा जान चाहेको होइन कि सौहार्दपूर्ण तरिकाले, जिम्मेवारी तरिकाले, कूटनीतिक तरिकाले हाम्रो भूमि मिच्न पाइँदैन। अन्तमा एउटा कुरा छ, भारत जस्तो इमर्जिङ पावर भएको मुलुकले आफ्नो छिमेकीहरूलाई साथमा लिन सक्नुपर्छ, कन्फिडेन्स बिल्डअप गर्नुपर्छ। एउटा सिमाना च्यापेर भारतको कदमाथि उड्दैन। जति छिमेकी मुलुक छन् तिनीहरूसँग
एउटा खुला हृदयले भारतले मधुर सम्बन्ध राख्यो भने भारत त्यसै बलियो हुन्छ। सही कुरा गर्नुभयो छिमेकी तपाईँले। साथमा लिन सक्ने हुन्छ, भारतले पनि राख्नुपर्छ। यो संवेदनशील प्रश्न छ, नेपालको लागि छ, इगोको रूपमा होइन। नेपालको भूमि 1 इन्च पनि भारतले लिनु हुँदैन। अब यसमा गणेशजी, हामी अब समस्याको समाधानतिर जाउँ है। तपाईँ दार्चुलाबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँको जनतालाई पीडा पनि छ, समस्या पनि छ। नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि सिमाना धेरै ठाउँमा जोडिएको छ। ठ्याक्कै अब प्रधानमन्त्रीले कस्तो कदम चाल्दाखेरि समस्याको समाधान हुन्छ? तपाईँ सत्तारूढ दलको नेता पनि हो। अनि म त्यही भन्दैछु, अब यहाँ सबै हाम्रो सहभागी साथीहरूबाट पनि आयो, यो अहिलेको अवस्था भनेको एकदम नेपाली जनताको, नेपाली राजनीतिक दलहरूको अभूतपूर्व एकताको यो पोइन्टमा, यो मुद्दामा हामी छौँ। यसमा हामीले चाहिँ एउटा निर्णायक बिन्दुमा लग्न सकेनौँ भने मलाई लाग्छ अझ हामीलाई धेरै समस्या हुनसक्छ। यसकारण अहिले हामीले आरोप प्रत्यारोप भन्दा पनि देश एकजुट छ। हिजो कसले कहाँनिर के गर्यो भन्ने कुरा पछि हामी समीक्षा गर्दै गरौँला। अहिलेको हकमा नेपालको भौगोलिक अखण्डतालाई सुरक्षित गर्नको लागि, नेपालको मिचिएको भूमिलाई फिर्ता गर्नको लागि भारतसँग उच्च स्तरको कूटनीतिक पहल गर्नुपर्छ। उच्च स्तरको पर्यायो भने प्रधानमन्त्री स्तरमै वार्ता गरेर पनि यसलाई, यो विषयलाई ओली र मोदीको बिचमा पनि संवाद हुनुपर्छ। पर्याय यदि हामीले अहिलेको आवश्यकता अहिलेको आवश्यकता सीमाको समस्या समाधान गर्नको लागि मलाई के लाग्छ भने सरकार यस मामलामा अत्यन्त जिम्मेवार छ। सम्पूर्ण दलहरूको विश्वास जितेर सरकार गृहकार्यमा छ र हाम्रो अहिले नेपालीहरूलाई गर्वको विषय छ, नेपाल सरकारले भारतको अगाडि एकदम सिर ठाडो गरेर हाम्रो सीमा हामी 1 इन्च पनि छोड्दैनौँ भनेर चाहिँ जुन भन्ने आँट गरेको छ, यो जनताको र राजनीतिक दलहरूको एकताको र बलको कारणले भएको। यसलाई निर्णायक बिन्दुमा लग्नुपर्छ। दोस्रो कुरा, तत्काल हामीले राष्ट्रियता भनेको हामीले कुनै बेला एक माहौलमा एउटा चाहिँ राजनीतिक मुद्दा मात्रै बनाउने होइन, हाम्रो सीमामा रहेका जनताहरूको सेवा सुविधालाई पनि ख्याल गर्नुपर्छ। सीमामा जनता नै बस्ने स्थिति नभए तर चुनावको बेलामा त राष्ट्रियताको कुरा उठ्छ नि त हाम्रो देशमा। त सरकारमा गए सबैले अब के हो भने सीमामा बस्ने जनतालाई हामीले सुरक्षा दिन सकेनौँ, सेवा सुविधा दिन सकेनौँ, उनीहरूलाई राज्यबाट चाहिँ हुने सुविधा प्रवाह गर्न सकेनौँ भने हाम्रो सीमा निर्जन हुन्छ। हाम्रो सीमामा मान्छे बस्न सक्दैनन्। आज 18,000 हेक्टर भूमि त्यहाँ खाली रहेको छ। त्यहाँ बेला बेलामा पत्रकारहरूले अस्ति फोटो पनि खिचेका छन्। थप भूभागमा पनि गस्ती गरिरहेको बिचमा कुरा आइरहेको छ। यसकारण अविलम्ब त्यो दार्चुला तिङ्कर सडकलाई सेना मार्फत त्यसलाई सञ्चालन गरेर त्यहाँ जनताको कति महिनाभित्रमा सडक सञ्चालन गर्नुभयो? ठ्याक्कै त्यो त टाइम लाग्छ सडक त, तर चाहिँ कति लाग्ला समय? सरकारले एकदम महत्त्वपूर्ण गुरु योजनाको सहित आयो भने 2-3 वर्ष लाग्ला अझै, किनभने त्यो त धेरै छ। मेरो कुरा सकौँ। अब त्यसपछि अहिले त हिँड्नलाई पनि बाटो बनाउनलाई पनि तुरुन्तै सरकारले निर्णय गरेर राष्ट्रिय स्तरकै बजेट हालेर त्यसलाई चाहिँ मान्छेहरूलाई पैदलसम्म पनि भारत भूमिमा जान नपाउने स्थिति सरकारले बनाउनु पर्छ। र मैले फेरि जोड गरेर भन्दैछु, मैले अस्ति नै यो पहिले पनि उहाँ बोल्नुभयो जुन बेला लिपु सम्बन्धीमा 3 भारत र चीनको सम्झौता भएपछि एमालेको तर्फबाट मैले बोलेको थिएँ त्यो संविधान सभामा। र अहिले म फेरि के भन्दैछु भने त्यो अतिक्रमित भूमि त तथ्यका आधारले, प्रमाणका आधारले तपाईहरुले लिन सक्नु होला हैन? हाम्रो कालापानी फिर्ता आउला, हाम्रो तर त्यसको लागि समय लाग्ला है। त्यो हिसाब लाग्ला ठगुनाजीको एउटा होला हैन? तर म के भन्दैछु, अझ थप अतिक्रमण हुनबाट जोगाउनुको लागि सरकारले तत्काल रूपमा त्यो भेगमा सेनाको ठुलै एउटा टिम, के भन्छन् त्यसलाई, ब्रिगेड भन्ने हो कि प्लाटुन भन्ने हो कि के भन्ने, मलाई बटालियन भन्ने हो कि, ठुलै एउटा अझ रक्षा मन्त्रीसँग तपाईँ कुरा गर्नुहोस् यसपालि गर्छु। यसपालि म सम्मान्य प्रधानमन्त्रीसँग पनि गर्छु, भोलि पर्सि नै रक्षा मन्त्रीसँग पनि कुरा गर्छु। र त्यो क्षेत्रमा मैले अगाडि पनि भने सेवा सुविधा उपलब्ध हुनु पर्यो। त्यहाँका जनताले खाद्यान्नदेखि लिएर अन्य आवश्यक सामान सुपथ मूल्यमा पाउनु पर्यो। सीमा प्रशासन कार्यालय त्यहाँबाट हटाइएको छ, भन्सा त्यहाँबाट हटाइएको छ, बिचमा द्वन्द्वको स्थापित गर्नु पर्यो। त्यहाँको जनतालाई चाहिँ राज्यको मूलधारबाट जोड्यो भने थप अतिक्रमणबाट त्यहाँको जनताको मात्रै कुरा नहो, समग्र मुलुकको स्थिति के हेर्नु। 46 सालसम्म हामीले श्रीलङ्कालाई अन्न अनुदान दिन्थ्यौँ। सुन्नुहोस् है, भियतनामलाई दिएकै हो, कोरियालाई दिएकै हो, यिनीहरू अहिले कहाँ पुगे, हामी कहाँ छौँ? अब हाम्रै देशका जनतालाई खाद्यान्नको चिन्ता गरिरहेछौँ। जहाँसम्म सडकको कुरा छ, अनि अघि तपाईँले मलाई के भने राजाहरूले के गरे, राजाहरूले जम्माजम्मी गर्न पाएको शासन भनेको 2017 सालदेखि 28 राजा महेन्द्रले गरे। र उनका पालामा जुन तपाईँका सडक सञ्जालले मुलुक छोयो नि, दार्चुलाबाट हेर्नुहोस् 240 वर्ष हाम्रो देशमा राज संस्था थियो। फेरि तपाईँले अघिल्लो कार्यक्रममा पनि भनेको थिएँ 240 त मिथ्या कुरा हो। 1824 को घटनालाई आधार बनाएर राज संस्थाले कहिलेदेखि नेतृत्व गर्यो देशको? 2017 साल पुस 1 गतेदेखि
28 साल माघसम्म मात्रै हो ऋषिजी। कहाँ गयो राजा शाहवंशी राजाले कहाँ शासन गर्नु पाए? उहाँले त काला पानी नै राजा महेन्द्रले दियो भन्ने होइन। राजाको त कुरै नगरौँ भन्नु खोजे होइन, त्यो भन्दा राष्ट्रद्रोह के तपाईँ कम्युनिस्ट पार्टी भन्नुभयो नि, तपाईँ त कम्युनिस्ट पार्टीले विकासमा के गर्यो होइन, कांग्रेसले के गर्यो हामी बहस तपाईँले यस्तो शब्द प्रहार गर्नुभयो नि, देशको भूमि नै होइन तपाईँको चाहिँ होइन दियो भन्दा हुन्छ कामरेड तपाईँले यस्तो शब्द अहिले यहाँ विकास तपाईँले भनेको कुरालाई होइन, त ठगुन्ना support गर्नु। कामरेडले त ऋषिजी अहिले जुन शब्द बोल्नुभयो नि, हिन्दीमा एउटा भनाइ छ, जिस थाली में खाया उसी में छेद किया। तपाईँलाई हिस्ट्री थाहा छ? सन्दर्भमा तपाईँहरू त्यो गर्दै हुनुहुन्छ अहिले? अब हिस्ट्री त हामीले सुन्नु अध्ययन गरे अनुसार तपाईँलाई कम्युनिस्ट पार्टीको हिस्ट्री बसिकाइन्छु, सुन्नुहोस् आज। कम्युनिस्ट सुन्नुहोस्, पार्टीको सुन्नुहोस्। हिस्ट्रीको कुरै उठेन नि त होइन, तपाईँले यो कुन सन्दर्भमा- हिसाबले राजा राष्ट्रताप्रति चाहिँ यो शब्द यो प्रयोग गर्नुभयो? कालापानी सम्बन्धमा जोड्नु तपाईँहरू अहिले जुन हैसियतले सांसद हुनुभएको छ नि, त्यो त हो कि? सुन्नुहोस्, कालापानी- 15 सालमा 4 सिटमा खुम्चिनु भएको तपाईँ कम्युनिस्टहरू नि आज यो 2 तिहाईको हाराहारीमा कसरी आउनुभयो? अब चुनाव राजा 2 तिहाई- महेन्द्रले सुन्नुहोस्, राजा महेन्द्रले हार्ने कुराको अर्थ भएन होइन, मैले खालि एक ठकुनाजी, point के भने नेपालमा राजा सुन्नुहोस्, महेन्द्रले यदि कालापानीको होइन, भूमि होइन, जानाजान दियो भने तपाईँले- त्यो भन्दा यसलाई राष्ट्र संस्थासँग अहिले नजोड्नु है अब होइन, थाके हामी। राष्ट्रसँग नजोडौँ, तर जोडौँ आफ्नो नाममा छ। तर ठकुन्नाजी, तपाईँहरू अहिले जुन राजनीति धरातलमा उभिनु भएको छ नि यहाँ नेपालको राजनीतिमा, त्यो राजा महेन्द्रको देन हो। तपाईँले आज आएर यसलाई बहसको विषय पछि पनि बनाउँला, त्यो कुरामा म पछि केही गरौँला। बहस गर्दैन। तपाईँले खालि के एकछिन- भन्नुभयो? एकछिन- के भन्नुभयो? यसलाई बहसको विषय बनाउँला। खनालजी अब हामी तपाईँले पोइन्टमा राजा आइसक्यौँ। महेन्द्रले कालापानी जानेरै दियो भन्ने कुरामा त म त अब यसलाई गम्भीर बहस- गर्छु। नेपाल जोगाउनका लागि ठिक छ। नेपाली जनताले गर्छ। बिगार्नुमा काङ्ग्रेसहरू अहिले ठिक छ। नेपालले मान्छ। यसलाई यसरी लैजाउँ। अब विगतमा कसले भारतबाट हतियार ल्याएर सुन्नु न। यहाँ लफडा बचाउने काला काङ्ग्रेसहरू सुन्नु न। अनि कम्युनिस्टहरूलाई प्रोत्साहित गर्नुपर्छ भनेर सुन्नु न। राजा महेन्द्रले गरे भए पनि गलत हो। एकछिन यसो गरौँ। तर हाम्रो देशको हरेक परिवर्तनमा काङ्ग्रेस र कम्युनिस्टको भूमिका छ। एउटा कुरो यसो गरौँ। देशमा विकास काङ्ग्रेस हुनुपर्छ। ऋषिजी काङ्ग्रेस भए त मान्थे नमस्कार गर्थे। अखिल भारतीय गोर्खा काङ्ग्रेस बिपीको सुन्नु न। अल इन्डिया यो छोडिदिउँ। नेपाली काङ्ग्रेस हिजो काममा किशनजीहरूको छोडिदिउँ। अब यो एउटा यसरी यिनीहरूलाई जाउँ। नेपाल भन्ने देशै थाहा छैन। एकछिन काला काङ्ग्रेसहरूले मुलुकमा ठुला कुरा गर्ने होइन। यस्तो गरौँ। अब राष्ट्रवादी बनिएका कम्युनिस्टहरू पनि नि आज अब यसलाई यसरी लैजाउँ। काङ्ग्रेसका पनि भाइ काङ्ग्रेस भए। ए सुन्नु न, यसलाई यसरी लैजाउँ। एकछिन खनालजी अहिले अब ऋषिजी। एकछिन अब सोध्नुहोस् तपाईँ। एकछिन तपाईँ बोल्न दिनु। एउटा कुरो के छ भने यो विषय पनि कुनै दिन विषयवस्तु बनाउला। अहिले भनेको नितान्त नेपालको राष्ट्रिय अखण्डता सार्वभौममाथि परेको एउटा समस्या हो। विगतमा अब कसको पालामा के भयो भन्ने कुरो लिखित अलिखित इतिहास छन्। अहिले यी धेरै कुरा भन्नुभन्दा पनि एउटा जटिलता कुन ठाउँबाट आयो, अब यो जटिलतालाई फुकाउने जिम्मेवारी अहिलेको पुस्तालाई र अहिलेको नेतृत्वलाई आएको छ। हिजो कसले बिगार्यो त्यो आफ्नो ठाउँमा विश्लेषण बिगार्ने नेपाली काङ्ग्रेस हो मुलुकमा। ठिक छ। अब मलाई भन्न खोजेको के हो भने ती जटिलतालाई फुकाउने बेला आएको छ। त्यो परिस्थिति निर्माण भएको छ। मैले त्यो परिस्थितिको सम्भावना देखेको छु। होइन सम्भावना होला, अप्ठ्यारो पनि छ भरतजी, तर तपाईहरु पनि चुक्नु भएको छ। विगतमा काङ्ग्रेस कम्युनिस्ट पनि चुकेको छ। देश र जनताको लागि कमजोरी भएको छ। कमजोरी भएको छ। अब तपाईहरु कहिले पनि कमजोरी नगर्नुस्। ऋषि बाबु राष्ट्रघाती काम नगर्नुस्, जनघाती काम नगर्नुस्, जनताको लागि काम गर्नुस्। मेरो आग्रह एउटा आज म के भन्न चाहन्छु भने एउटा कार्यकर्ताको हिसाबले, नेताको हिसाबले मान्छेले काम गर्दा केही कमी कमजोरी भएको हुन्छ, त्यसलाई स्वीकार गरेर करेक्सन गरेर अगाडि बढ्ने हो। दुईटा कुरा भन्ने सके। एउटा अहिले त्यो बेला आएको छ, परिस्थिति निर्माण भएको छ। नेपाल सरकारले विल पावरका साथ यसलाई निकास ल्याउनै पर्छ। निकासको बिन्दु ल्याउनै पर्छ पछिको पुस्ताका लागि। 10 वर्षमा मेची महाकाली सडक बन्छ। दार्चुलाबाट बैतडी आउने सडक चाहिँ 30 वर्षमा किन बन्दैन? एकछिन अब जहाँसम्म अहिले हामी धेरै ठुल्ठुलो कुरा गर्दैनौँ। ठुला कुरा गर्ने काम सुनको नमान्ने। होइन अहिले म त प्रतिपक्षको हुँ, सरकारलाई पनि म ठुला कुरा। अहिले एउटा कुरो जो लिपु लेक र कालापानीमा प्रवेश गर्न जो हाम्रै नेपाली दाजुभाइ ती गाउँकालाई दिएको छैन, केन्द्र सरकारले, सङ्घीय सरकारले तत्काल घोरेटो बाटो यसै वर्ष बनाउनु पर्छ। घोरेटो बाटो तत्काल बनाउन सक्छ। सडक 3 वर्ष लाग्न सक्छ। सुन्नुहोस्, सिमानामा बस्ने सिमानामा बस्ने मैले टुङ्ग्या नेपाल र नेपालीका निमित्त मुलुकमा सरकार कहाँ छ देखाउनुस्। एकछिन सिमाना एकैछिन सिमानामा सरकार छ, राष्ट्रवादी सरकार छ, जनता पक्ष सरकार देखाउनुस्। होइन मैले टुङ्ग्या सिमानामा देश र जनताका लागि सरकार कहाँ छ भन्नुस्। कुनै पनि सरकारले सिमानामा बस्ने नेपालीलाई सम्मानजनक पूर्वक बस्ने हैसियत निर्माण गर्नुपर्छ।
यही हो मेरो। मुलुकमा सरकार छ, केपी ओलीको नेतृत्वमा सम्मान्य प्रधानमन्त्री नेतृत्वमा राष्ट्रवादी सरकार छ, जनप्रिय सरकार छ। यो सम्पूर्ण मुद्दाहरू उहाँको नेतृत्वमा हामी सम्पूर्ण नेपाली जनता र राजनीतिक दलहरूले एकताबद्ध भएर हल गर्नुपर्छ र सीमाका संवेदनशील कुराहरूमा हाम्रो मान्य खड्काजीले भनेका जस्तै मैले पहिले पनि भने यो तत्काल सम्बोधन गर्ने कुरा हो नि त। यो भारतसँग यसबारेमा त हामीले बहस गर्नु पर्दैन। नेपाल सरकारले गर्ने कुरा चाहिँ तत्कालै सम्बोधन गरिहाल्नुपर्छ। भारत सरकारसँगको कुराहरूमा छिटोभन्दा छिटो एउटा निर्णायक उसमा लग्नुपर्छ। समस्याको समाधान भनेको तत्काल खोजौँ, वार्ता गरौँ, भारतसँग उच्च स्तरीय वार्ता गरौँ। नेपाली काङ्ग्रेस यो राष्ट्रिय सरोकारका विषयमा सरकारको साथमा छ, नेपाली जनताको भावनासँग छ। भावनासँग छ। त्यसो भने एउटा काम गरौँ, तपाईँहरूको चाहिँ नि मुख्य चरित्र भनेको संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र हो। अब त्यो समयको कुरा सक्यो। अनि सुन्नुहोस्, हिजो 2017 साल पुसे गतेको जुन राजनीतिक घटना घट्यो नि, तपाईँहरूको तत्कालीन पार्टीका महासचिव केशरजङ्ग रायमाझीले मस्कोबाट स्वागत गरे हो नि। तपाईँहरू मुलुकमा तपाईँहरू मुलुकमा संवैधानिक राजतन्त्र बहुदलीय अथवा तपाईँहरू मुलुकमा संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रको एजेन्डामा तपाईँहरू दुवै पार्टी त नदी हो, निरन्तर बग्छ, कति मान्छे त्यसलाई वार गर्छन्, पार गर्छन्, त्यो चलिरहने विषय हो। निरन्तर नदी बग्छ, काङ्ग्रेस नदी हो। उहाँ बोलिरहनुहुन्छ होइन, तपाईँ बोलिरहनु काङ्ग्रेस नदी हो, वार पार कति मान्छे गर्छन् काउन्ट गर्दैन काङ्ग्रेस। ठिक छ, त्यो पनि हिसाब गरौँला, हिसाब गरौँला। उहाँ त बोलिरहनुहुन्छ काङ्ग्रेसको काम बोल्ने हो, काम केही पनि गर्ने तपाईले बोल्नै भएको छ नि, बोल्नका लागि मलाई आधा मिनट बोल्न दिनुहोस्। बोल्नुहोस्, 1 मिनट बोल्नुहोस्। हिजो तपाईँहरूले लेखेको संविधान नेपाल अधिराज्य संविधान 2047 हो नि हो। अनि त्यहाँ मदन भण्डारीले आलोचनात्मक सहयोग मात्रै भन्नुभएको छ नि, समर्थन होइन। किन त्यसो भयो भन्दाखेरि त राजाको अधिकार त कर्याप्झ्याप पारिहालेछ संविधानले। राजाको अधिकार कटौती भएपछि त तपाईँको चाहिँ राष्ट्रको अधिकारै जनताको अधिकारै जाँदो रहेछ। अनि त्यस पछाडि 48 सालमा काला काङ्ग्रेसको चाहिँ बहुमतको सरकार आइगयो। मुलुकभरका भरका चाहिँ वायु सेवादेखि लिएर उद्योग धन्दा कारखाना सुहानै पारे। त्यो विषयमा पनि कुनै दिन छलफल गरौँला। हजारौं उद्योग खुलेको कुरा पनि छ नि। बुटी खायो, सिद्धान्तबाट ओतप्रोत भएका यी काला काङ्ग्रेसहरू नम्बर 1 मैले काला काङ्ग्रेस किन भने आफ्नो मूल एजेन्डा संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रमा जो आस्था विश्वास राख्नुहुन्छ उहाँहरू काङ्ग्रेस, उहाँहरूलाई सेल्युट छ। अनि प्रचण्ड जस्ता अपराधीले ल्याएको त्यो पनि नर्वे फिनल्यान्ड त्यस्तो शब्द कार्यक्रम तपाईँ नराख्नुहोस् है। यो कार्यक्रम जनताले सबभन्दा बढी हेर्ने कार्यक्रम शब्द शब्द फिर्ता लिनुहोस्। हामी दलका मान्छे भएर हामी शब्द फिर्ता लिनुहोस्। सुन्नुहोस्, कार्यक्रम शब्द र शिष्ट हुनुपर्छ है। तपाईँले शब्द फिर्ता लिनुभयो। सुन्नु न, ठगुन्डा कामले लेख्छन् नर्वे फिनल्यान्ड र स्विडेनले अगाडि चाहिँ थालेको, सुन्नु न, संघीयता गणतन्त्र र धर्मनिरपेक्षता उहाँहरूले स्वीकार गर्नुभयो। आज काङ्ग्रेस सक्यो। हिजो 8 सालमा काङ्ग्रेसले कम्युनिस्टलाई प्रतिबन्ध लायो। कम्युनिस्टले 12 सालमा राजा महेन्द्रलाई चाहिँ दरखास्त हालेर पार्टी फुक्का भएकै हो। आज नेपाली काङ्ग्रेस आफ्नो एजेन्डामा आएर राजालाई चाहिँ ल महाराज हामीले गल्ती गरौँ, हामीलाई उद्धार गरी बक्सोस् भनेर चाहिँ दरखास्त हाल्न जानुहोस्। काङ्ग्रेसको नि भविष्य, देशको नि भविष्य छ। हामी हाल्दैनौँ। हाल्नुहुन्न भने तपाईँहरू हिजो अब उहाँले कुरा निकालिहाल्यो। 1 मिनट मलाई पनि बोल्न दिनुहोस्। नेपाली काङ्ग्रेसको 2006 सालमा एकीकृत काङ्ग्रेस बनिसकेपछि संवैधानिक रूपमा राजालाई मानेकै हो। हामी लाज मान्दैनौँ। संवैधानिक राजतन्त्र संवैधानिक राजतन्त्र सुन्नुहोस् न, तपाईँले कुरा निकाल संवैधानिक राजतन्त्र भनेर आफ्नो प्रेम बलमा लेखेर काङ्ग्रेसले राजालाई मानेकै हो। संवैधानिक राजतन्त्र निरङ्कुश होइन। जब राजाले काङ्ग्रेसलाई मित्र शक्तिको रूपमा राखेन भने हामीले सधैँ मित्रता गाँच्नुपर्छ भन्ने जरुरी छैन। जसले मित्र शक्तिको रूपमा राजालाई ठेकेको थियो, राजालाई संवैधानिक रूपमा यो देशमा कम्युनिस्टसँग लडेर पनि ठेकेको थियो भने जब राजालाई नै मित्र शक्तिलाई घाँटी च्यापेपछि नि बिपीलाई जेल हाल्ने, गिरिजा प्रसादका टाउका फुटाउने, काङ्ग्रेसका टाउका फुटाउने, अनि काङ्ग्रेसले चाहिने संवैधानिक राजतन्त्र मान्छ। जनताको स्वतन्त्रता हामीले मानेका छौँ। त्यसैले काङ्ग्रेसले यो जनताको मुक्तिका लागि हरेकचोटि नेतृत्व लिएको छ। त्यसैले गर्दाखेरि निष्कर्षमा के हो भने अब विगतका कुराहरू कुन दलले के गर्यो भन्ने कुराको आफ्नो ढङ्गले जनताले पनि विश्लेषण गर्छ, पार्टीहरूले पनि गरेका होलान्, कतिपय प्रवृत्तिहरू व्यक्तिहरू विस्थापित भएका होलान्। हामी त्यतातिर नजाउँ। अहिले कुरा के हो भने यो विगतको समस्या विगतबाट नै विरासतमा आएको समस्या हो। पछिल्लो समयमा आएको यो 2018 सालमा आएको समस्या
सन् 62मा आएको समस्या हो कालापानी लिप अतिक्रमणको। अब अहिले हामीले त्यसमा चाहिँ हाम्रो अगाडि दुईवटा मात्रै विकल्प छन् कि कूटनीतिक पहलबाट हाम्रो सीमालाई स्थापित गर्ने, किन भन्दाखेरि त्यो हाम्रो सीमा पहिले नै निर्धारित छ। पहिले नै सुगौली सन्धिबाट नै भारत नेपालको सीमा कायम भएको छ। त्यसका ऐतिहासिक तथ्यहरू प्रमाणहरू भारत सरकारसँग पनि होला, उनीहरूले लुकायो भने पनि ब्रिटिस सरकारसँग त्यो बेलाको तत्कालीन ब्रिटिस सरकारमा भएकाले ब्रिटिसमा पनि छ। हाम्रो यहाँ पनि त्यो तथ्य प्रमाणहरू छन्। तथ्य प्रमाण के बाँच्नु पर्दैन, यसको लागि हामीले सीमामा गएर उच्छृङ्खलता गर्नुपर्ने पनि छैन, मैले भन्दैछु। किनभने त्यसले पनि भारत र नेपालको जनताको बिचमा एउटा चाहिँ वैमनस्यता आउँछ। हामीले नेपाल सरकारलाई ध्यानाकर्षण गराउने, नेपालस्थित भारतीय राजदूतावासमा शिष्ट ढङ्गले ध्यानाकर्षण गराउने कुरा ठिक छ, तर सीमामा हरेक ठाउँमा एकदम उच्छृङ्खल ढङ्गले त्यो गर्नु पनि हुँदैन। यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खनालजीलाई पनि धन्यवाद दिँदै यो कार्यक्रम म यहीँ अन्त्य गर्न चाहन्छु।